अल्लाहु अकबर अल्लाहु अकबर। आदरणीय श्रोता बिनहरू, आज 30 मुहर्रम 1443 हिजरी संबत तद अनुसार 9 सितंबर 2021 ईस्वी र नेपाली क्यालेन्डर अनुसार भादौ 24 गते 2078 विक्रमी साल बिहिबार को दिन जनक नंदनी FM 95.5 मेगाहर्ज में सदाए हक अर्थात सत्य को आवाज को नेपाली प्रसारण रेडियो र इंटरनेट को माध्यमबाट सुनेर बसिरहनु भएका सम्पूर्ण दाजुभाइ तथा दिदी बहिनीहरूलाई म कार्यक्रम सञ्चालक मोहम्मद मुस्तकी मदनी नाइनो अभिवादन टक्राउँदै इस्लामिक तरिकाबाट हार्दिक स्वागत गर्न चाहन्छु। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहु। श्रोताबिन, तपाईहरूले प्रत्येक दिन यसै समयमा प्रसारण हुँदै आइरहेको कार्यक्रम सदाए हक उर्दू भाषाबाट लाभ लिँदै आइरहनु भएको छ। तर आज बिहिबारको दिन तपाईहरू समक्ष नेपाली भाषामा कार्यक्रम प्रसारण गर्न गइरहेको छु। यस कार्यक्रम प्रसारणलाई अन्तिमसम्म सुनेर साथ दिनु हुनेछ भने आशा गर्दैछु। म कुरानको वाचन तिलावतबाट कार्यक्रमको सुरुवात गर्न गइरहेको छु। त ल सुन्नुहोस् पवित्र कुरानको तिलावत। बिस्मिल्लाहिर्रहमानिर्रहीम। أعوذ بالله من الشيطان الرجيم. بسم الله الرحمن الرحيم. ياسين والقرآن الحكيم إنك لمن المرسلين على صراط مستقيم تنزيل العزيز الرحيم لتنذر قوما ما أنذر آباؤهم فهم غافلون. لقد حق القول على أكثرهم فهم لا يؤمنون. إنا جعلنا في أعناقهم أغلالا فهي إلى الأذقان فهم مقمحون. وجعلنا من بين أيديهم سدا ومن خلفهم سدا فأغشيناهم فهم لا يبصرون. وسواء عليهم أأنذرتهم أم لم تنذرهم لا يؤمنون. إنما تنذر من اتبع الذكر وخشي الرحمن بالغيب فبشره بمغفرة وأجر كريم. अल्लाहु अकबर अल्लाहु अकबर। पवित्र कुरान को तिलावत पश्चात अन्सार नेपाली को रचना र उनैको आवाजमा एउटा हम्द अल्लाह को स्तुति र गुणगान सुन्नुहोस्, जसको बोल हो मेरो अल्लाह सम्पूर्ण कर्तार छ, मेरो अल्लाह सम्पूर्ण कर्तार छ, जसको साझा न कोही सृजनहार छ। मेरो अल्लाह सम्पूर्ण कर्तार छ, मेरो अल्लाह सम्पूर्ण कर्तार छ, जसको साझा न कोही सृजनहार छ। मेरो जीवन शरीअत को अनुसार छ, मेरो जीवन शरीअत को अनुसार छ। धर्म इस्लाम मा धेरै
उपकार छा मेरो अल्लाह संपूर्ण करतार छा सारा पर संसार लाह लागी कचन सारा पर संसार लाह लागी कचन मेरो पास नामूल आधार छा मेरो अल्लाह संपूर्ण करतार छा धर्म इस्लाम को यही संदेश हो धर्म इस्लाम को यही संदेश हो शांति दया हमरो संस्कार छा मेरो अल्लाह संपूर्ण करतार छा धार्मिक भावना लायरा जागरऊं धार्मिक भावना लायरा जागरऊं मानो सम्मान मां सबैलाई उद्धार छा जसको साझा न कोही सिर्जनहार छा आफ्नो जीवन अल्लाहले भक्ति गरौं आफ्नो जीवन अल्लाहले भक्ति गरौं मरने पसे चात अंसर न संसार छा मरने पसे चात अंसर न संसार छा मेरो अल्लाह संपूर्ण करतार छा जसको साझा न कोई सिरजनहार छा अल्लाहु अकबर अल्लाहु अकबर। आदरणीय श्रोता बिनहरू आजको यस कार्यक्रमलाई अगाडि बढाउने क्रममा आजका हाम्रा पाहुना आदरणीय धर्मगुरु मोहम्मद शकील अख्तरज्यू हुनुहुन्छ। म शेखज्यूलाई माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। कृपया मञ्चमा आई हाम्रा प्रिय श्रोताहरू माझ दुई शब्द राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। वहाँको विषय हो नमाजको आदेश र त्यसको महत्व। आदरणीय श्रोताबिनहरू हो तलह सुन्नुहोस् वहाँको प्रवचन। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अला अशरफिल अंबिया वल मुरसलीन नबियना मुहम्मदिन व अला आलिहि व सहबिहि अजमईन अम्मा बाद। अऊज़ु बिल्लाहिस समीइल अलीम मिनश शैतानिर रजीम। उतलु मा ऊहिया इलैका मिनल किताबि व अक़ीमिस सलाह इन्नस सलाता तन्हा अनिल फ़हशाइ वल मुनकर वलज़िक्रुल्लाहि अकबर वल्लाहु यअलमु मा तस्नऊन। वक़ाल नबी सल्लल्लाहु अलैहि वसल्लम बुनियल इस्लामु अला खम्सिन शहादति अन ला इलाहा इल्लल्लाह व अन्न मुहम्मदर रसूलुल्लाह व इक़ामिस सलाह व इताइज़ ज़का वल हज्ज व सौम रमज़ान रवाहुल बुखारी। आदरणीय दर्शकबिन रा प्रिय हाम्रो साथी दाजुभाइ तथा दिदी बहिनीहरू, आज तपाईहरूको समक्ष नमाजको महत्व र नमाजको बारेमा के हुक्म छ
त्यसको बारे कुरान र हदीसको प्रकाशमा केही कुराहरू राख्न चाहन्छु। ध्यानपूर्वक हेरेर सुन्नुहोला। अल्लाहले भन्नुभएको उतलु मा उहिया इलैका मिनल किताबि व अकीमिस सलाह, हे मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम त्यस किताबलाई पढ्ने गर्नुस्। उतलु मा उहिया इलैक, हे मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम त्यस किताबलाई पढ्ने गर्नुस् जुन तपाईलाई वही द्वारा पठाइएको छ। व अकीमिस सलाह, र नमाज कायम गर्नुस्। इन्न सलात तनहा अनिल फहशाइ वल मुनकर, निसन्देह त्यसमा कुनै सन्देह छैन, नमाजले अश्लीलता र नराम्रो कुराबाट रोक्दछ। अगाडि अल्लाहले भन्नुभयो वला जिक्रुल्लाहि अकबर, र अवश्य अल्लाहको स्मरण गर्नु र अत्यन्त ठुलो कुरा हो। तिमी जे गर्दछौ अल्लाह जान्दछ। अल्लाहले स्पष्ट रूपमा भन्नुभएको र नबी सल्लल्लाहु अलैहि वसल्लमलाई नमाज पढ्नको बारेमा आदेश दिनुभयो। व अकीमिस सलाह, हे मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम नमाज कायम गर्नुस्। फेरि त्यसपछि नमाजको के फाइदाहरू छन्, जसमध्ये एउटा फाइदा को बारेमा अल्लाहले भन्नुभयो इन्न सलात तनहा अनिल फहशाइ वल मुनकर, नमाज पढ्नमा निसन्देह नमाजले अश्लीलता र नराम्रो कुराबाट रोक्दछ। यो धेरै र ठुलो फाइदा हो। त्यस्तै यो नमाज इस्लामको जुन 5 आधारहरू छन् त्यसमध्ये एउटा आधार हुन्। अल्लाहको नबी मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो बोनियल इस्लाम अला खम्सिन शहादतु अन ला इलाहा इल्लल्लाह, इस्लाम 5 कुराहरूमाथि आधारित छ। इस्लामको 5 आधारहरू छन्। त्यसमध्ये एउटा आधार शहादत अन ला इलाहा इल्लल्लाह, अल्लाह बाहेक कोही सत्य ईश्वर छैन र मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम अल्लाहका साँचो रसूल हुन् भन्ने कुराको गवाही दिनु, यो पहिलो आधार हो। त्यसपछि व इकामिस सलाह, साथै अल्लाह को एकेश्वरवाद का आस्था राखेर त्यसपछि मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम को बारेमा पनि यो आस्था राख्नु पर्छ कि मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम अल्लाह का साँचो रसूल हुन्। अर्को दोस्रो आधार सलाह पढ्नु, नमाज पढ्नु। अल्लाहले दिन र रातिमा हामी सबैमाथि आफ्नो उपासकमाथि 5 चोटिको सलाह अनिवार्य गरेको छ। तेस्रो आधार जकात दिनु, दान दिनु। चौथो रमजानको व्रत बस्नु र हज गर्नु। पाँचौं आधार हज गर्नु। यो हदीस बुखारीमा उल्लेख छ। हदीस नम्बर र हदीसको संख्या 8
र मुस्लिममा पनि 16 नम्बर र हदीस नम्बरको संख्या मुस्लिममा 16 छ। भन्नाले स्पष्ट भयो कि नमाज पढ्नु, सलाह पढ्नु इस्लामको जुन 5 आधार र मूल आधारहरू छन्, जसमध्ये एउटा दोस्रो आधार 5 बखतको दिन र रातिमा नमाज पढ्नु, यो दोस्रो आधार हो। त्यो हदीसबाट पनि स्पष्ट भयो नमाजको महत्वको बारेमा। र नमाज इस्लामको विशाल आधारहरूमध्ये एक हो, बरु यो दोस्रो प्रमुख आधार हो। जस्तो कि मैले भन्नुभयो, र यसमा कुनै सन्देह छैन कि यसमा नै अङ्गहरूको प्रदर्शन निहित छ र यसलाई नै वास्तवमा इस्लामको मुख्य आधार मानिन्छ। जस्तो कि रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लम बाट यो पनि प्रमाणित छ कि नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, तिर्मिजीमा हदीस आएको, हदीसको संख्या 2616 2616 हदीसको संख्या हो। आप सल्लल्लाहु अलैहि वसल्लम को यो भनाई हो, अमूदुहु अस्सलात, इस्लाम को प्रमुख आधार नमाज हो। र यस नमाजलाई अल्लाहले आफ्नो सन्देष्टामाथि यस्तो उच्च ठाउँमा अनिवार्य गरेका हुन् जहाँसम्म नबी सल्लल्लाहु अलैहि वसल्लम बाहेक कोही पनि पुगेको छैन। र यस्तो सम्मानित रात्रिमा अनिवार्य गरेका छन् जस रात्रि भन्दा सम्मानित कुनै रात्रि छैन, जसलाई हामीहरूले मेराजको रात, शमे मेराज भन्दछौँ। र बिना कुनै माध्यम यसलाई वहाँमाथि अवतरित गरेका हुन्। र अल्लाहले यस नमाजलाई 50 वक्त गरेर आफ्नो सन्देशमाथि अनिवार्य गरेको थियो। पूर्ण 24 घण्टामा पहिलो यो आदेश आएको थियो। फेरि अल्लाहले यसको संख्यालाई कम गरेर, हेर्नुस्, अल्लाहले आफ्नो उपासकलाई यो दया गरेर 50 वक्तको नमाजलाई कम गरेर 5 गरिदियो, जुन संख्यामा त 5 छन्, मात्रै 5 वक्तको नमाज छन्, तर पुण्यमा सवाबमा 50 जति तौलको दृष्टिले। हेर्नुस् त यो कुरा यसको महत्वलाई प्रष्ट गर्दछ। यसर्थ यो यस योग्य छ कि मान्छे आफ्नो अधिक समय यसैको योजनामा लगाओस् र यसै कारण यसको अनिवार्यमाथि कुरान एवं सुन्नत र मुस्लिमहरूको सहमति प्रमाणीकरण गरिरहेको छ। अल्लाहले भन्नुभएको कुरानमा, फैदा क़दैतुमुस सलात फज़्कुरुल्लाह क़ियामन व क़ुऊदन व अला जुनूबिकुम, तिमीले नमाज पढेपछि उठ्दा, बस्दा, पल्टदा प्रत्येक अवस्थामा अल्लाहलाई याद गर्ने गर। फ़इज़तमअनन्तुम फ़अक़ीमुस सलात इन्नस सलात कानत अलल मुमिनीना किताबन मक़ूता। अल्लाहले भन्नुभएको, फेरि जब सन्तुष्ट होऊ तब नमाज पढ्दै गर। निसन्देह त्यसमा कुनै सन्देह छैन, मुमिनहरूलाई
आस्थावानहरूलाई निर्धारित समयमा नमाज पढ्न अनिवार्य छ। कतिपय मान्छेहरू, हाम्रो दाजुभाइहरूले नमाजहरूलाई समय बिताएर ढिलो गरेर नमाज पढ्दछन्। जबकि अल्लाहले भन्नुभएको इन्न सलात कानत अलल मुमिनिन किताबम मौक़ूता, मोमिनहरूलाई निर्धारित समयमा नमाज पढ्न अनिवार्य छ भन्नाले थाहा भयो, प्रष्ट भयो कि नमाजको जुन समयहरू छन् त्यो समयमा नै, निर्धारित समयमा नै नमाज पढ्नु पर्छ। त्यसमा बिना कुनै कारण ढिलो गर्न पर्दैन। जुन मान्छे ढिलो गरेर नमाज पढ्छ, समय बिताएर बिना कुनै कारणले, त्यस व्यक्तिमाथि पाप लाग्छ। नमाजको, सलाहको महत्वको बारे कुरानमा धेरै अध्यायहरू छन्। हेर्नुस्, अल्लाहले भन्नुभएको या अय्युहल्लज़ीना आमनु इस्तईनु बिस्सब्रि वस्सलात इन्नल्लाहा मअस्साबिरीन। यो नमाज हाम्रो हथियार हो। हथियारहरू जसरी मानिसहरूलाई सुरक्षा गर्छन् त्यस्तै नमाज पनि हो। अल्लाहले भन्नुभएको या अय्युहल्लज़ीना आमनु इस्तईनु बिस्सब्रि वस्सलात, हे आस्थावानहरू, धैर्य, सब्र र नमाजसित मद्दतको आशा गर्नु। निसन्देह अल्लाह सब्र गर्ने वालालाई, धैर्य गर्नेहरूको साथ दिन्छ भन्नाले स्पष्ट भयो नमाज पढेर हामीहरूले अल्लाहसित मद्दत चाहौं र यो नमाज पनि हामीलाई मद्दत पुर्याउँछ। कुनै कष्ट अवस्थामा काम आउँछ। र हामी माथि अनिवार्य छ कि हामीले आफै नमाज पढेर आफ्नो छोराछोरीलाई, घर परिवारलाई पनि नमाज पढ्नको आदेश दियौं। अल्लाहको भनाइ छ, अल्लाहले भन्नुभएको वामुर अहलका बिस्सलात वस्तबिर अलैहा, आफ्ना घरका मानिसहरूलाई नमाजको आदेश गर र स्वयं पनि त्यसमा लागिराख। यो अल्लाहको आदेश हो। बरु 7 सालको छोरालाई पनि नमाजको बारेमा शिक्षा दिनुपर्छ। मुरु औलादकुम बिस्सलात वहुम अब्नाउ सब'i सिन। अल्लाहको नबी मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम को भनाइ छ, आफ्नो छोरालाई नमाजको बारेमा आदेश गर। 7 सालको उमेरमा नै, जब छोराहरूको उमेर 10 भयो, 7 वर्ष अगाडि बढ्यो, 10 वर्षको उमेरसम्म नमाज छाडेर उहाँलाई
यात्रा गर, सजाई गर, मार, यो आदेश हो नबी सल्लल्लाहु अलैहि वसल्लम। मरु औलादकुम बिस्सलात वहुम अब्नाउ सब'i सिनीन। र हेर्नुस्, नमाज पढेर अल्लाहले जन्नतुल फिरदौस को वादा पनि गरेको नमाजीहरूलाई। धेरै फाइदा हो नमाज र धेरै महत्व हो नमाजको। अल्लाहले भन्नुभएको सूरतुल मोमिनुन, अल्लाहले भन्नुभएको वल्लदीना हुम अला सलावातिहिम युहाफिज़ून उलाइका हुमुल वारिसून अल्लदीना यरिसूनल फिरदौस हुम फिहा खालिदून। हेर्नुस्, भन्नुभएको वल्लदीना हुम अला सलावातिहिम युहाफिज़ून, र जसले आफ्नो नमाजहरूको रक्षा गर्दछन्, समयमा नै नमाज पढ्दछन्, नमाजमा कुनै ढिलो गर्दैन। वल्लदीना हुम अला सलावातिहिम युहाफिज़ून, नबीको तरिकाले नै नमाज पढ्दछन्। भन्नुभयो जसले आफ्नो नमाजहरूको रक्षा गर्दछन्, उलाइका हुमुल वारिसून, यी नै मानिसहरू वारिस हुनेछन्। को? नमाज पढ्ने व्यक्तिहरू। उलाइका हुमुल वारिसून, यी नै मानिसहरू वारिस हुनेछन्। सुन चाँदीको वारिस हैन, रुपियाँ पैसाको वारिस हैन। अल्लाहले भन्नुभएको अल्लदीना यरिसूनल फिरदौस, घर जग्गाको वारिस हैन। अल्लाहले भन्नुभएको अल्लदीना यरिसूनल फिरदौस हुम फिहा खालिदून, जसले स्वर्गको फिरदौसको वारिस हुनेछन्। यो महत्व हो नमाजको, र त्यस स्वर्गमा सधैँ रहनेछन्। स्पष्ट भयो, नमाज पढेर हाम्रो ठेगाना स्वर्ग हुन्छ। स्वर्गमा जाने माध्यमहरू मध्ये एउटा माध्यम नमाज पनि हो र ठूलो माध्यम हो। त्यस्तै आमा बुवाको नाताले हामी सबैमाथि अनिवार्य छ कि हामी सबैले आफ्नो छोराछोरीलाई, आफ्नी श्रीमतीलाई नमाजी बनाओस्, नमाज का आदेश गरोस्। अल्लाहले भन्नुभएको कुरानमा आएको छ, लुकमान हकीमले आफ्नो छोरालाई भन्नुभएको या बनी अकीमिस सलात वअम्र बिल मारूफ वन्हा अनिल मुनकर वस्बिर अला मा असाबक इन्न ज़ालिका मिन अज़्मिल उमूर। हेर्नुस्, या बनी अकीमिस सलात, हे मेरो प्यारो छोरो, तिमी नमाज को आयोजन गर। अकीमिस सलात, नमाज को आयोजन गर। वअम्र बिल मारूफ, भलाई को आदेश दिने गर। वन्हा अनिल मुनकर, न राम्रो कर्मबाट रोक। वस्बिर अला मा असाबक, र जुनसुकै दुख पनि कष्ट पनि तिमी माथि आइपरे त्यसमा धैर्य सब्र राख भन्नाले स्पष्ट भयो कि हामीहरूले आफ्नो सन्तानलाई, छोराछोरीलाई, श्रीमतीलाई नमाज पढ्नको बारे आदेश गरौं। हेर्नुहोस्, मुआज़ बिन जबल रज़ियल्लाहु ताला अन्होलाई यमनतिर
पठाएको थिए मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले। र उहाँलाई जुन आदेशहरू दिएका थिए जसमध्ये एउटा यो आदेश पनि थियो, अल्लाहको नबी मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले मुआज बिन जबल रदियल्लाहु ताला अन्हुलाई आदेश दिएर भन्नुभयो, आलिमहुम अन्न अल्लाह अफ्तरद अलैहिम खम्स सलवातिन फी कुल्ल यौमिन व लैला। यो बुखारी को हदीस को संख्या 1395 और त्यही हदीस मुस्लिममा पनि हदीस को संख्या 19 हो। भन्नुभएको, हे मुआज, उनीहरूलाई जब मान्छे अल्लाहको बारेमा यो आस्था राख्छ कि अल्लाह नै सत्य पूजनीय हुन्, अल्लाह बाहेक अरू कोही सत्य पूजनीय छैन, मोहम्मद अल्लाहको साँचो रसूल हुन्, त्यसपछि उनीहरूलाई यो पनि सिकाउनु कि अल्लाहले उनीहरूमाथि एक दिन र एक रात्रिमा 5 समयको नमाज अनिवार्य गरेको छ। यो हदीसबाट पनि स्पष्ट भयो कि दिन र रातिमा 5 चोटि नमाज पढ्नु यो अनिवार्य छ। र जुन व्यक्ति नमाज पढ्दैन, नमाज पढ्नमा ढिलो सुस्ती पनि गर्छ, तिनीहरूको बारेमा अल्लाहको भनाइ छ। अल्लाहले भन्नुभएको सूरतुल मुदस्सिर भन्नुभएको, इल्ला अस्हाबल यमीन फी जन्नातिन यतसाअलूना अनिल मुजरिमीन मा सलककुम फी सक़र क़ालू लम नकु मिनल मुसल्लीन व लम नकु नुतइमुल मिस्कीन व कुन्ना नख़ूदु मअल ख़ाइज़ीन व कुन्ना नुकज़्ज़िबु बियौमिद्दीन। अल्लाहको यो भनाइ, अल्लाहले भन्नुभएको, तर दायाँ हात वालाहरू उनीहरू स्वर्गमा बसेका हुनेछन् र सवाल गर्नेछन्। जन्नतीले स्वर्गीयले सवाल गर्नेछन् के अपराधीहरूसँग कि तिमीलाई कुन कुराले नरकमा ल्याओ? तिमीहरूले संसारमा कुन पापहरू गर्यो? मा सलककुम फी सक़र, तिमीलाई कुन कुराले नरकमा ल्याओ? उनीहरूले, नरकीहरूले जवाफ दिनेछन् फर्स्ट पोइन्टमा यो भन्छ, क़ालू लम नकु मिनल मुसल्लीन, कि हामी नमाजी थिएनौं। हेर्नुस्, जुन व्यक्ति नमाज पढ्दैन ठेगाना स्वर्ग हैन नरक हुन्छ। त्यो व्यक्तिहरूले, त्यो मान्छेहरूले नरकमा जान्छन्। जवाफ दिनेछन् कि हामी नमाजी थिएनौं। वलम नकु नुतइमुल मिस्कीन, र निमुखाहरूलाई मिस्किन, जसलाई हामीहरूले मिस्किन भन्छौं, मिस्किनलाई खाना न त खाना खुवाउँथ्यो र हामीले विवाद गर्ने असत्यवादीहरूका साथमा मिलेर व्यस्त हुने थियौं र बदलाको दिन कयामतलाई असत्य ठहराउँथ्यौं। भन्नाले स्पष्ट भयो कि जुन व्यक्ति नमाज पढ्दैन वहाँको ठेगाना स्वर्ग हैन नरक हुन्छ। बरु अर्को ठाउँमा अल्लाहले भन्नुभएको सूरा तौबा आयत नम्बर 11 छ। अल्लाहले भन्नुभएको फइन ताबु व अकामुस सलात व आतुज ज़कात फइख्वानुकुम फिद्दीन। हेर्नुस्, को हुन् हाम्रो भाइ?
अल्लाहले भन्नुभएको फाइन ताबु वा अकामुस सलात, अहिले पनि यिनीहरूले तौबा गर्छन् र नियमित नमाज कायम गर्दछन्, व आतु जकात र दान र जकात दिन्छन्, फइख्वानुकुम फिद्दीन, अल्लाहले भन्नुभएको त धर्ममा तिम्रा दाजुभाइ हुन्, धर्मको आधारमा तिम्रो दाजुभाइहरू हुन्। को नमाज पढ्नेहरू व्यक्ति, दान दिनेहरू व्यक्ति हाम्रो दाजुभाइ हुन्। जुन व्यक्तिहरूले नमाज पढ्दैनन् हाम्रो दाजुभाइ कदापि हुन सक्दैन। थाहा भयो, स्पष्ट भयो कि नमाजको धेरै महत्व छ। अल्लाहले दिन र रातिमा 5 चोटि नमाज हामी सबैमाथि अनिवार्य गरेको। यिनी कुराहरूमाथि म आफ्नो कुराहरू सब समाप्त गर्दछु। अल्लाहसित प्रार्थना र याचना र दुआ छ कि अल्लाहले हामी सबैलाई नमाजी बनाओस्, हामीलाई पनि, हाम्रो छोराछोरीलाई पनि, श्रीमतीलाई पनि, घर सबै परिवारमाथि सबै मुसलमानहरूलाई नमाजी बनाओस्, अल्लाहको लागि नमाज पढ्नको बारे तौफीक प्रदान करोस्। आमीन व आखिर दावाना अनिल हम्दुलिल्लाहि रब्बिल आलमीन। वस्सलामु अलैकुम व रहमतुल्लाहि व बरकातुहू।